न मन्त्रं नो यन्त्रं तथापि च न जाने स्तुतिमौ न जावानं ध्यानं कुचिदपि कुमाता नमोवति सुपाको चल्पाको विविष मधुपाको विलपनं परं जाने मातस् बिरालो तरालो यं तमगिरा बिरातंगो रंगो बिरारा तिरंगो ठिकानाकै शुभा भस्मालेको शिवा शिवा भवानी तिजापनम मारा सिधा शिवजिना सुदूरचारै साम्ब सदा शिवा दुर्गा भगवती। अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। हरि ओम तत्सत। प्यारा भक्तजनहरू, श्रीमद् भागवत गीताको वाचन गर्ने क्रममा आज हामी यसको 8औं अध्यायमा आइपुगेका छौं। ओम श्री परमात्मने नमः। अथ अष्टौं अध्याय। 7औं अध्यायको अन्त्यमा योगेश्वर श्रीकृष्णले भन्नुभएको थियो कि पुण्य कर्म नियत कर्म या आराधना गर्ने योगी सम्पूर्ण पापहरूबाट मुक्त भएर त्यस व्याप्त ब्रह्मलाई जान्दछन्। अर्थात् कर्म कुनै यस्तो वस्तु हो जसले व्याप्त ब्रह्मको जानकारी दिलाउँदछ। त्यस कर्मलाई गर्नेले व्याप्त ब्रह्मलाई, सम्पूर्ण कर्मलाई, सम्पूर्ण अध्यात्मलाई, सम्पूर्ण अधिदैव अधिभूत र अधियज्ञ सहित मलाई जान्दछन्। अतः कर्म कुनै पनि वस्तु हो जसले यी सबैलाई परिचय गराउँदछ र उनीहरू अनन्तकालमा पनि मलाई नै जान्दछन्। उनीहरूको जानकारी कहिल्यै विस्मित हुँदैन। यसमा अर्जुनले यस अध्यायको प्रारम्भमा नै तिनै शब्दहरूलाई दोहोर्याउँदै प्रश्न राखे कि तत्प्रमा किम अध्यात्म कि कर्म पुरुषोत्तम अधिभूत च कि प्रोक्तमधिदैव किमुच्यते। हे पुरुषोत्तम, त्यो वर्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत तथा अधिदैव कसलाई भनिन्छ भनेर अर्जुनले श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ। अधिकथा कोस्त्र देहेस्तेन मधुसूदन प्रायण काले च कथज्ञोऽसि नियतामभि। हे मधुसूदन, यहाँ नरधियज्ञ को हो र त्यो मात्र यस शरीरमा कसरी छ, सिद्ध छ कि अधियज्ञ अर्थात् यज्ञको अधिष्ठाता कुनै यस्तो पुरुष हो जो मनुष्य शरीरको आधारमा भएको हो र समाहित चित्त भएका पुरुषहरूद्वारा अन्त्य समयमा तपाईँ कुन प्रकारले जानिनुहुन्छ। यी सातै प्रश्नको क्रमशः निर्णय दिनका लागि श्री योगेश्वर श्रीकृष्णले जब भन्नुहुन्छ, अक्षर वर्म परम स्वभावो सध्यात्ममुच्यते भूत भावदोकरो विसर्ग कर्म सञ्जिता। अक्षर वर्म परम भनेको जो अक्षर छ, जसको क्षय हुँदैन, त्यही परम वर्म हो। स्वभाव अध्यात्म मुच्यते भनेको स्वयंमा स्थिर भाव नै अध्यात्म अर्थात् आत्माको आधिपत्य हो। योभन्दा पहिले सबै मायाको आधिपत्यमा रहन्छ, तर जब स्वभाव अर्थात् स्वरूपमा स्थिर भाव मिल्दछ भने आत्माको नै आधिपत्य त्यसमा प्रभावित हुन्छ। यही नै अध्यात्म हो, अध्यात्मको पराकाष्ठा हो। भूत भाव उद्धव भव कर अथवा भूतहरूका ती भाग जसले केही न केही उद्धव गर्दछन्, अर्थात् प्राणीहरूका ती सङ्कल्प
जो राम्रो वा नराम्रो संस्कारको संरचना गर्दछन् उनको विसर्ग अथवा विसर्जन त्यो मेटिनु समाप्त हुनु नै कर्मको पराकाष्ठा हो। यही सम्पूर्ण कर्म हो जसको लागि योगेश्वरले भन्नुभयो त्यो सम्पूर्ण कर्मलाई जान्दछ त्यहाँ कर्म पूर्ण छ, अगाडि आवश्यकता छैन। यस अवस्थामा जबकि बुधहरूका ती भाव जसले केही न केही रद्धछन्, राम्रो वा नराम्रो संस्कार सङ्ग्रह गर्दछन् बनाउँछन् कि ती जब सर्वथा शान्ति हुन्छ, यही कर्मको सम्पूर्णता हो र यसको अगाडि कर्म गर्ने आवश्यकता रहँदैन। अतः कर्म कुनै यस्तो वस्तु हो जसले भूतहरूको सम्पूर्ण सङ्कल्पहरूलाई जसबाट केही न केही संस्कार बन्दछ जसको समन गरिदिन्छन्। कर्मको अर्थ हो चिन्तन र जुन यज्ञमा छ अधिभूत छरो भाव पुरुष साधिदैततम अधियोग्य हमें बाज देहे देहवृत्तवरम। जबसम्म अक्षय भाव पाइँदैन तबसम्म नष्ट हुने सम्पूर्ण अक्षय भाव अधिभूत अर्थात् भूतहरूका अधिष्ठान हुन् र त्यही भूतहरूको उत्पत्तिको कारण हुन्। पुरुष च अधिदैवतम प्रकृतिबाट पर जो परम पुरुष छ त्यही अधिदैव अर्थात् सम्पूर्ण देवहरूको अधिष्ठता हो। दैवी सम्पद त्यही परम देवमा विलिन हुन्छ र शरीरधारीमा श्रेष्ठ अर्जुन यस मानव तनमा नै अधियज्ञ हुँ अर्थात् यज्ञहरूको अधिष्ठता हुँ। अतः यसै शरीरमा अव्यक्त स्वरूपलाई स्थित महापुरुष नै अधियज्ञ हुन्। श्रीकृष्ण एउटा योगी हुनुहुन्थ्यो जो सम्पूर्ण यज्ञहरूका भोक्ता हुन् र अन्त्यमा यज्ञ उसमा प्रवेश पाउँदछ, त्यस परम स्वरूप मिल्दछ। यस प्रकार अर्जुनको 6 प्रश्नको समाधान भयो। अब अन्तिम प्रश्न रह्यो कि अन्त्यकालमा कसरी तपाईँ जानिनुहुन्छ जो कहिल्यै विस्मृत हुँदैन। अनन्तकाले च माविव स्मर मुक्त्वा कलेवरम ये प्रयाति स मद्दावयाति नास्त्यत्र संशय। योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ जो पुरुष अन्त्यकालमा अर्थात् मनको निरोध र विलयकालमा मेरै स्मरण गर्दै शरीरको सम्बन्धलाई छोडेर अलग हुन्छ त्यो मद्दाव साक्षात् मेरै स्वरूपलाई प्राप्त गर्दछ, यसमा संशय छैन। शरीरको निधन शुद्ध अन्तकालमा होइन, मरेपछि पनि शरीरहरूको कर्मपछि लागिरहन्छ। संशय संस्कारहरूको सतह समाप्ति पश्चात मनको निरोध हुन्छ र त्यो मन पनि जब विलिन हुन्छ भने त्यही अन्तरकाल हो र तत्पश्चात शरीर धारण गर्नु पर्दैन, त्यो क्रियात्मक हुन्छ मात्र भनेर वार्ताक्रममा बुझिँदैन। जबसम्म पोसाक जस्तै शरीरको परिवर्तन भइरहेको छ तबसम्म शरीरहरूको अन्त्य कहाँ भयो। मनको निरोध र निरुद्ध मनको पनि विलयकालमा जिउँदै शरीरको सम्बन्धको विच्छेद हुन्छ। यदि मरेपछि नै यस्तो स्थिति पाउने भए श्रीकृष्ण पनि पूर्ण हुँदैनथे। उहाँले भन्नुभयो अनेकौं जन्महरूको अभ्यासबाट प्राप्ति गर्ने ज्ञानी साक्षात् मेरो स्वरूप हो, म त्यो हुँ र त्यो ममा छ, अलिकति पनि त्यसमा र ममा फरक छैन। यो जिउँदैको प्राप्ति हो, जब पुनः कहिल्यै पनि शरीर प्राप्त हुँदैन त्यही शरीरहरूको अन्त्य हो। यो त वास्तविक शिर शरीरान्तको चित्रण भयो जसको पछाडि जन्म लिनु पर्दैन। दोस्रो शरीरान्त मृत्यु हो जो लोक प्रचलित छ, तर यस शरीरान्तपछि पुनः जन्म लिनु पर्दछ। ये वापि स्मरण भाव तेज तयन्ते कलेवरम तमे वैत्ति कौन्ते सदा तद्दाव भावितम। कौन्ते मृत्युको समयमा मानिस जुन पनि भावलाई स्मरण गर्दै शरीरलाई त्याग्छ त्यसलाई नै प्राप्त गर्छ। तब त यो धेरै नै सजिलो उपाय हो। जीवनभरि मोज गरौँ, मर्ने बेलामा भगवानलाई स्मरण गरौँला। तर श्रीकृष्ण भन्नुहुन्छ यस्तो कहिल्यै पनि हुँदैन। सदा तद्भाव भावित त्यसै भावको मात्र चिन्तन गर्न सक्छ जस्तो जीवनभरि गरेको छ त्यही विचार नचाहँदै आइहाल्छ। अत तस्मात् तवेर्षु कालेषु मामनुस्मरयुत च मरे पीताम मनोबुद्धिमार्मे वैश्ये संशयम्।
त्यसैले अर्जुन तिमी प्रत्येक समय मेरो स्मरण गर र युद्ध गर, ममा अर्पित गर, मन र बुद्धिबाट युक्त भएर तिमी निसन्देह मलाई नै प्राप्त गर्नेछौ। निरन्तर चिन्तन र युद्ध एकैसाथ कसरी सम्भव छ? हुन सक्छ कि निरन्तर चिन्तन र युद्धको त्यो स्वरूप होस् कि जय कन्याय लाल की जय, भगवान की भन्दो रहु र बाण चलाउँदै रहु। तर स्मरणको स्वरूप अगाडिको श्लोकमा स्पष्ट गर्दै योगेश्वर भन्नुहुन्छ, अभ्यास योगयुक्तेन चित्तसा नान्यगामिन परम पुरुष दिव्याति प्रार्थना अनुचिन्तयन्। त्यसै गरी कौन्ते मृत्युको समयमा मानिस जुन पनि भावलाई स्मरण गर्दै शरीरलाई त्याग्छ र त्यसलाई नै प्राप्त गर्दछ, तब त यो धेरै सजिलो उपाय हो। जीवनभरि मोज गरौँ, मर्ने बेलामा भगवानलाई स्मरण गरौँला। तर श्रीकृष्ण भन्नुहुन्छ, म कहिल्यै पनि यस्तो हुँदैन, सदा तद्भाव भावित। त्यसै भावको मात्र चिन्तन गर्न सक्छ जस्तो जीवनभरि गरेको छ र त्यही विचार नचाहँदै आइहाल्छ। अतः हे अर्जुन, तिमी प्रत्येक समय मेरो स्मरण गर र युद्ध गर, जय भगवान की भन्दै रहु र बाण चलाउँदै रहु। तर स्मरणको स्वरूप अगाडिको श्लोकमा स्पष्ट गर्दै योगेश्वरले भन्नुहुन्छ, हे पार्थ, त्यस स्मरणका लागि योगको अभ्याससँग युक्त भएर मेरो चिन्तन र योगको अभ्यास पर्याय हो। म बाहेक अर्कोतिर नजाने चित्तले निरन्तर चिन्तन गर्ने परम प्रकाश स्वरूप दिव्य पुरुष अर्थात् परमात्मालाई प्राप्त गर्दछ। मानौ कि यो पेन्सिल भगवान हो भने यसबाहेक अरू कुनै वस्तुको स्मरण आउनु हुँदैन। त्यसको वरिपरि तपाईँले पुस्तकहरू केही देख्नुहुन्छ भने तपाईँको स्मरण खण्डित भयो। स्मरण जब यति सूक्ष्म छ कि इष्टबाहेक अर्को वस्तुको स्मरण पनि नआओस्, मनमा तरङ्ग पनि नआओस्, तब स्मरण र युद्ध दुवै एकैसाथ कसरी हुन्छ? वस्तुतः जब तपाईँ चित्तलाई सबैतिरबाट समेटेर आफ्नो एक आराध्यको स्मरणमा प्रवृत्त हुनुहुनेछ, त्यस समय मायिक प्रवृत्तिहरू काम, क्रोध, राग, देश, बाधाको रूपमा सामान्य प्रकट नै रहन्छन् र तपाईँ स्मरण गर्नुहुनेछ, तर उनले तपाईँभित्र उद्वेग उत्पन्न गर्नेछन्। तपाईँको मन स्मरणबाट चलायमान गर्न चाहनेछन्। यी बाहिरी प्रवृत्तिहरूको पार पाउनु नै युद्ध हो। निरन्तर चिन्तनको साथ नै युद्ध सम्भव छ। गीताको एउटा पनि श्लोकले बाहिरी मार्काटको समर्थन गर्दैन। चिन्तन कसको गर्ने? यसमा उहाँले भन्नुहुन्छ, कवि पुराण मनुशासिता र मनोरनिया समनु स्मरेद्द सर्वस्य धातारम चिन्त्य रूप मादित्य वर्ण तमस परस्तात। त्यस युद्धसँग त्यो पुरुष सर्वज्ञ अनादि सबैका नियन्ता, सूक्ष्म भन्दा पनि अति सूक्ष्म सबैका धारणा पोषण गर्ने तर अचिन्त्य। जबसम्म चित्त र चित्तको लहर छ तबसम्म त्यो देखिँदैन। चित्तको निरोध र विलय कालमा नै जो विविध हुन्छ। नित्य प्रकाश स्वरूप र अविद्यादेखि पर त्यस परमात्माको स्मरण गर्दछ। पछाडि बताउनु भयो कि मेरो चिन्तन गर्दछ। यहाँ भन्नुहुन्छ परमात्माको। अतः त्यस परमात्माको चिन्तनको माध्यमबाट तत्त्वस्थित महापुरुष प्राप्त हुन्छ। यसै क्रममा पर्यानकाले मनसा चलेन भक्त्या युक्त योग बलेन चैव भ्रुवोर मध्य प्राणमावेश्य समेक स तपर पुरुषमुपैति दिव्यम। जसले निरन्तर त्यस परमात्मालाई स्मरण गर्दछ त्यो भक्तियुक्त पुरुष पर्यानकाले मनको विलीन आवश्यकता कालमा योग बलबाट अर्थात् त्यही नियत कर्मको आचरणद्वारा भिरकुटीको मध्यममा प्राणलाई राम्रो प्रकारले स्थापित गरेर प्राण अपनलाई राम्ररी सम गरेर न भित्रबाट उद्वेग उत्पन्न होस् न बाहिरी कुनै सङ्कल्प लिने होस्, सत्रतम राम्ररी शान्त होस्, ध्यान इष्टमय स्थिति होस्। त्यस कालमा रह्यो अचल मन अर्थात् स्थिर बुद्धि भएका पुरुष त्यस दिव्य पुरुष परमात्मालाई प्राप्त गर्दछ। सतत स्मरणीय छ कि त्यही एउटा परमात्माको प्राप्तिको विधान योग हो। त्यसको लागि नियत क्रियाको आचरण नै योग क्रिया हो, जसको सविस्तार वर्णन योगेश्वरले गरिसक्नु भएको छ।
निरन्तर मेरै स्मरण गर। कसरी गरौँ त यसै योगको धारणामा स्थिर रहेर गर्नुपर्छ। यस्तो गर्ने दिव्य पुरुषलाई नै प्राप्ति हुन्छ, जुन चाहिँ कहिल्यै विस्मित हुँदैन। त्यसरी यस प्रश्नको समाधान भयो कि तपाईँ प्रायण कालमा कुन प्रकारले जान्नमा आउनुहुन्छ। पाउने योग्य पदको चित्रण हेरौँ, जो गीतामा ठाउँ ठाउँमा आएको छ कि ये दक्षेर वेदवित्तु वदन्ति विसन्ति यज्ञतयो वीतरागा ये दिच्छन्नतो ब्रह्मचार्य चरन्ति तत्ते पदसङ्ग्रेण परवेक्षे। वेदविदु भनेको तत्त्वलाई प्रत्यक्ष जान्ने मान्छे, जुन परमपदलाई अक्षरम भनेको अक्षय भन्दछन्। वितराग महात्मा, जसमा प्रवेशका लागि प्रयत्नशील रहन्छन्, जुन परमपदलाई चाहनेहरू ब्रह्मचार्यको पालना गर्दछन्। ब्रह्मचार्यको अर्थ जनेन्द्रियको मात्रको निरोध होइन, बरु ब्रह्माचरति स ब्रह्मचारी। बाहिरी स्पर्शलाई मनले त्यागेर ब्रह्माको निरन्तर चिन्तन नै ब्रह्मचार्य हो। जसले ब्रह्माको दर्शन गराएर त्यसमा स्थान दिलाई शान्त हुन्छ, त्यस आचरणद्वारा इन्द्रिय संयम मात्र होइन, बरु सकलेन्द्रिय स्वयं स्वत हुन्छ। यस प्रकार जो ब्रह्मचार्यको आचरण गर्दछन्, जो हृदयमा सङ्ग्रह गर्ने योग्य छन् र धारण गर्ने योग्य छन्, त्यस पदलाई म तिम्रो लागि भन्नेछु। त्यो पद के हो, कसरी पाउन सकिन्छ भन्दा यज्ञेश्वर श्री कृष्ण भन्नुहुन्छ, सर्वाद्वाराणि समे मे मनोहदि निरुद्य च मूर्धन्याधायतमन् प्राणमानिस्तु योगधारणम्। सबै इन्द्रियहरूलाई द्वारलाई रोकेर अर्थात् वासनाहरूबाट अलग रहेर मनलाई हृदयमा स्थित गरेर ध्यान हृदयमै गर्नु पर्दछ, बाहिर होइन कि पूजा बाहिर हुँदैन। प्राण अर्थात् अन्तःस्करणको व्यापारलाई मस्तिष्कबाट निरोध गरेर योगधारणा स्थित भएर योगलाई धारण गरिरहनु पर्दछ र अर्को तरिका नै छैन। यस प्रकार ओमिते काक्षेर ब्रह्म व्याहारमा मनुस्मरण ए पर्याति त्यजन्देह सयाति परमा गतिमान। जो पुरुष ओम यति नै हो, जो अक्षय ब्रह्माको परिचायक हो, जसको तप तथा मेरो स्मरण गर्दै शरीरलाई त्यागेर जान्छ, त्यो पुरुषले परम गति प्राप्त गर्दछ। श्रीकृष्ण योगेश्वर हुनुहुन्छ। परम तत्त्वमा स्थित महापुरुष सद्गुरु हुनुहुन्थ्यो। योगेश्वर श्रीकृष्णले भन्नुभयो कि ओम अक्षय ब्रह्माको परिचायक हो, तिमी त्यसको जप गर र ध्यान मेरो गर। प्राप्तिका प्रत्येक महापुरुषको नाम त्यही हुन्छ र जसलाई त्यो प्राप्त हुन्छ त्यसमा त्यो विलय हुन्छ। त्यसैले नाम ओम भन्नुभयो र रूप आफ्नो योगेश्वरले कृष्ण कृष्ण जप्ने निर्देश दिनु भएन। कालान्तरमा भावुकहरूले उनको पनि नाम जप्न आरम्भ गरेर आफ्नो श्रद्धा अनुसार त्यसको फल पनि पाउँछन्। जस्तो कि मान्छेको श्रद्धा जहाँ टिक्छ त्यहाँ म नै त्यसको श्रद्धालाई पुष्टि गर्दछु तथा म नै फलको विधान पनि गर्दछु। भगवान शिवले राम शब्द जपनामा जोड दिनुभयो। रमन्ते योगिनो यस्मिन् सराम रा औरमा के बीच के में कबीरा रहा लुगाया। रा र मा यी दुवै अक्षरहरूको अन्तर्कालमा कबीर आफ्नो मनलाई रोक्नमा सक्षम हुनुभयो। श्रीकृष्ण ओममा बल दिनुहुन्छ। ओ हम स ओम अर्थात् त्यो सत्ता मभित्र छ, कतै बाहिर नखोज्नुहोस्। यो ओम पनि त्यस परम सत्ताको परिचय दिएर शान्त हुन्छ। वास्तवमा त्यो प्रभुको अनन्त नाम छन्, तर जपको लागि त्यही पनि नाम सार्थक छ र जो सानो होस्, श्वासमा ढल्न सकोस् र एक परात्माको बोध गराउन सकोस्। त्यसबाट भित्र अनेकौं देवी देवताहरूको अभिपूर्ण कल्पनामा अल्झेर लक्ष्यबाट दृष्टि नहटाओस्। पूज्य महाराजज्यू भन्नुहुन्थ्यो कि मेरो रूप हेर र श्रद्धा अनुसार कुनै पनि 2-2.5 अक्षरको नाम ओम राम शिव मध्ये कुनै एउटा ल्याऊ, त्यसको चिन्तन गर र त्यसैको अर्थस्वरूप इष्टको स्वरूपको ध्यान गर। ध्यान सद्गुरुकै गरिन्छ। तपाईँ रामकृष्ण अथवा वितराग विषय या चित्तम वितराग महात्माहरू अथवा यथा विमत ध्यानाद्र अभिमत अर्थात् को विमत अनुकूल कसैको पनि स्वरूप समात्नुहोस्। उहाँ अनुभवमा तपाईँलाई भेट्नुहुनेछ र तपाईँको समकालीन कुनै सद्गुरुतिर डोर्याइदिनेछन्, जसको मार्गदर्शनबाट तपाईँ बिस्तारै बिस्तारै प्रकृतिको क्षेत्रबाट पार हुँदै जानुहुनेछ।
म पनि प्रारम्भमा एउटा देवताको चित्रको ध्यान गर्दै थिएँ, तर पूज्य महाराजजीको अनुभवी प्रवेशको साथै त्यो शान्त भयो। प्रारम्भिक साधक नाम त जप्दछन्, तर महापुरुषहरूको स्वरूपको ध्यान गर्नमा अचकिन्छन्। उनीहरू आफ्नो अर्जित मान्यताहरूको पूर्वाग्रहलाई छाड्न सक्दैनन्। उनी कुनै अरू देवताको ध्यान गर्दछन् जसको योगेश्वर श्रीकृष्णले निषेध गर्नुभएको छ। अतः पूर्ण समर्पणको साथ कुनै अनुभवी महापुरुषको शरण लिनुहोस्। पुण्य पुरुषार्थ सफल हुने बित्तिकै कुतर्कहरूको समर र यथार्थ क्रियामा प्रवेश मिल्नेछ। योगेश्वर श्रीकृष्णको अनुसार यस प्रकार ओमको जप र परात्मा स्वरूप सद्गुरुको स्वरूपको निरन्तर स्मरण गर्नाले मनको निरोध र विलय हुन्छ र त्यही क्षण शरीरको सम्बन्धको त्याग हुन्छ। मरे मात्र शरीरले पच्याउन छोड्दैन। अनन्ये चेता सततयोमा स्मरति नित्येश तस्याः सुलह पार्थ नित्ये युक्तस्य योगिनः। मेरो बाहेक अरू कोही चित्तमा सधैँ छैन। अरू कसैको चिन्तन नगर्दै अर्थात् अनन्य चित्तले स्थिर भएर जसले लगातार मेरो स्मरण गर्दछ त्यस नित्य मम युक्त योगीको लागि म सुलभ हुँ। तपाईँ सुलभ भएमा के मिल्छ? मामु पेत्य पुनर्जन्म दुःखालय म शाश्वतम नाप्रुवन्ति महात्मान संसिद्धि परमागता। मलाई पाप प्राप्त गरेर उनी दुःखहरूको स्थान स्वरूप क्षणभङ्गुर पुनर्जन्मलाई प्राप्त हुँदैन, बरु परम सिद्धिलाई प्राप्त हुन्छ। अर्थात् मलाई प्राप्त हुनु अथवा परम सिद्धिलाई प्राप्त हुनु एउटै कुरा हो। एउटा भगवान मात्र यस्तो छ जसलाई पाएर त्यस पुरुषको पुनर्जन्म हुँदैन। फेरि पुनर्जन्मको सीमा कहाँसम्म रहन्छ र? आ ब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन मामु पेत्ते तु कौन्ते पुनर्जन्म न विद्यते। हे अर्जुन, ब्रह्मादेखि लिएर किरा फट्याङ्ग्रासम्म सबै लोग पुनरावृत हुन् र जन्म लिने र मर्ने तथा पुनः पुनः यसै क्रममा हिँड्ने हुन्। तर कौन्ते, मलाई प्राप्त भएर त्यस पुरुषको पुनर्जन्म हुने छैन। धर्म ग्रन्थहरूमा लोकान्तरको परिकल्पना ईश्वर पदको विभूतिहरूको बोध गराउने आन्तरिक अनुभव वा रूपक मात्र हो। अन्तरिक्षमा न त कुनै यस्तो खाल्टो छ जहाँ किराले टोक्छन् र न यस्तो महल छ जसलाई स्वर्ग भनिन्छ। दैवी सम्पदयुक्त पुरुष देवता र आसुरी सम्पदयुक्त मानिस नै असुर हुन्। श्रीकृष्णको आफ्नो सम्बन्धी कंस राक्षस र बानासुर दैत्य थिए। देव, मानव र तिर्यक योनिहरू नै विभिन्न लोक हुन्। श्रीकृष्णको अनुसार यो जीवात्मा मनसहित पाँचै इन्द्रियहरूलाई लिएर जन्मान्तरको संस्कारहरूको अनुरूप नयाँ शरीर धारण गर्दछ। अमर भन्ने देवता पनि मरण धर्म हुन्। छिने पुण्य मर्त्यलोक बिसन्ती। योभन्दा ठुलो क्षति के हुनेछ? त्यो देव तन नै कुन कामको जसबाट सञ्चित पुण्य पनि समाप्त होस्। देवलोक, पशुलोक, किरा फट्याङ्ग्रा आदि लोक भोगलोक मात्र हुन्। मात्र मानव नै कर्मको रचयिता हो, जसको द्वारा त्यो त्यस परमधामसम्मलाई प्राप्त गर्न सक्छ जहाँबाट पुनरावर्तन हुँदैन। यथार्थ कर्मको आचरण गरेर मानव देवता बनोस् र वर्माको स्थिति प्राप्त गरोस्, तर त्यो पुनर्जन्मबाट तबसम्म बाँच्दैन जबसम्म मनको निरोध र विलयको साथ परमात्माको साक्षात्कार गरेर त्यही परमभावमा स्थित नभई जाओस्। उदाहरणार्थ उपनिषद्ले पनि यस सत्यलाई उद्घाटन गर्दछ। यदा सर्वे परमुचयन्ति कामा यस्ये हदि मिश्रिता अथः मर्स्यो मृत भवत्रेत परमा समश्नुत। जब हृदयमा स्थित सम्पूर्ण कामनाहरू समूल नष्ट हुन्छन् तब मरण धर्म मानिस अमर हुन्छ र त्यही यसै संसारमा यसै मानव शरीरमा परम धर्मलाई राम्रोसँग साक्षात् अनुभव गर्दछन्। प्रश्न उठ्छ कि के ब्रह्मा पनि मरण धर्म हो? अध्याय 3 मा त योगेश्वर श्रीकृष्णले प्रजापति ब्रह्माको प्रसङ्गमा भन्नुभएको थियो कि प्राप्ति पश्चात बुद्धि मात्र यन्त्र हो र त्यसद्वारा परमात्मा नै व्यक्त हुन्छ। त्यस्तो महापुरुषहरूद्वारा नै यज्ञको संरचना भएको छ र यहाँ भन्नुहुन्छ कि ब्रह्माको स्थिति प्राप्त गर्ने पनि पुनरावृत्ति हो र योगेश्वर श्रीकृष्ण भन्न के चाहनुहुन्छ? वस्तुतः जुन महापुरुषहरूद्वारा परमात्मा नै व्यक्त हुन्छ ती महापुरुषहरूको बुद्धि पनि ब्रह्मा होइन, तर मानिसहरूलाई उपदेश दिनुको कारण कल्याण के सूत्रपात गर्नाले ब्राह कहलाउँछन्। सुम्यमा उहाँ ब्रह्मा पनि हुनुहुन्छ। उनीहरूसँग आफ्नो बुद्धि रहनै पाउँदैन, तर योभन्दा पूर्व साधना कालमा बुद्धि नै ब्रह्मा हो।
अहङ्कार शिव बुद्धिअज मनस शिक्षित महान। साधारण मानिसको बुद्धि ब्रह्मा होइन। बुद्धि जब इष्टमा प्रवेश गर्न लाग्दछ तबदेखि ब्रह्माको रचना हुन लाग्दछ, जसको 4 सोपान मनीषीहरूले भन्नुभएका छन्। पछिको अध्याय 3मा भन्नुभएको छ। स्मरणको लागि पुनः देख्न सकिन्छ। ब्रह्माभितमा ब्रह्माविदुर ब्रह्माविद्रियान महावितरिष्ट ब्रह्मावित त्यो बुद्धि हो जो ब्रह्मा विद्यासँग संयुक्त छ। ब्रह्माविद त्यो हो जसलाई ब्रह्मा विद्यामा श्रेष्ठता प्राप्त छ। ब्रह्माविद्रियान त्यो बुद्धि हो जसद्वारा त्यो ब्रह्मा विद्यामा दक्ष मात्रै होइन कि त्यसको नियन्त्रक र सञ्चालक बन्दछ। महाविद्यरिष्ट बुद्धिको त्यो अन्तिम टुप्पो हो जसद्वारा इष्ट प्रभावित छ र जहाँसम्म बुद्धिको अस्तित्व छ, किनकि प्रभावित हुने इष्ट अहिले कहीँ फरक छ र ग्रहणकर्ता बुद्धि फरक छ, किनकि प्रभावित हुने इष्ट कहिले कहीँ फरक हुनु पर्दछ र अहिले त्यो प्रकृतिको सीमामा छ। अब स्वयं प्रकाश स्वरूपमा जब बुद्धि रहन्छ, जागृत रहन्छ भने सम्पूर्ण भूत जागृत छ। तब अब अविद्यामा रहन्छ, तब चेत छ र त्यसैलाई प्रकाश र अन्धकार, राति र दिन भनेर सम्बोधन गरेका छन्। ब्रह्मा अर्थात् ब्रह्मा विदिताको त्यो शेर्नी जसमा इष्ट प्रवाह छ, त्यसलाई प्राप्त सर्वोत्कृष्ट बुद्धिमा पनि विद्या जो स्वयं प्रकाश स्वरूप छ त्यसलाई मिलाउँछ। को दिन र अविद्याको रात्रि र प्रकाश र अन्धकारको क्रम चलिरहन्छन्। यहाँसम्म साधकमा माया सफल हुन्छ। प्रकाशकालमा अचेत भूत सचेत हुन्छन् र उनलाई लक्ष्य देखिन थाल्छ, तथा बुद्धिको अन्तरालमा अविद्याको रात्रिको प्रवेशकालमा सबै भूतहरू अचेत हुन्छन्। बुद्धिले निश्चय गर्न पाउँदैन र स्वरूपतिर बढ्नु बन्द हुन्छ। यो नै ब्रह्माको दिन र यो नै ब्रह्माको रात्रि हो। दिनको प्रकाशमा बुद्धिको सहस्त्रौं प्रवृत्तिहरूको ईश्वरीय प्रकाश व्याप्त हुन्छ र अविद्याको रात्रिमा यो नै सहस्त्रौं तहहरूमा अचेत अवस्थाको अन्धकार हुन्छ। यसको मतलब ब्रह्माको कारणले गर्दा दिन र रात हुन्छ। अशुभ र शुभ, विद्या र अविद्या यी दुवै प्रवृत्तिहरू पूर्ण शान्त भएपछि अर्थात् अचेत र सचेत रातिमा विलीन र दिनमा उत्पन्न हुने दुवै प्रकारका भूतहरू मेटिएर त्यस अव्यक्त बुद्धिबाट पनि धेरै पर शाश्वत अव्यक्त भाव मिल्छ, जो फेरि कहिल्यै नष्ट हुँदैन। भूतहरूको अचेत र सचेत दुवै स्थितिहरू समाप्त भएर यो सनातन भाव मिल्दछ। शुभ अशुभ, विद्या अविद्या यी सबै भनेको अचेत र सचेत, रात्रि र दिन यी कुराहरूको चाहिँ देन हो भनेका छन्। बुद्धिको उपयुक्त 4 अवस्थाहरू पछिको पुरुष नै महापुरुष हो। त्यसको अन्तरालमा बुद्धि छैन। बुद्धि परमात्माको यन्त्र जस्तै भएको छ, तर मानिसहरूलाई त्यसले उपदेश गर्दछ, निश्चयमा नै प्रेरणा दिन्छ। अत उनीहरूमा बुद्धि प्रतीत हुन्छ, तर त्यो बुद्धिको स्तर पर छ। त्यो परम अव्यक्त भावमा स्थित छ र त्यसको पुनर्जन्म हुँदैन। तर यस अव्यक्त स्थितिभन्दा पूर्व जबसम्म उसँग आफ्नो बुद्धि छ तबसम्म त्यो ब्रह्मा हो। त्यो पुनर्जन्मको परिधिमा नै छ र यिनै तथ्यहरूमा प्रकाश पार्नुहुँदै कृष्ण भन्नुहुन्छ, सहस्त्रयुग पर्यन्तम हरेद ब्रह्मानो विदु रात्रि युग सहस्त्राणा तेर्यो रात्रविदो जना। जसले 1000 चतुर्युगहरूको ब्रह्माको रात्रि र 1000 चतुर्युगहरूको उसको दिनलाई साक्षात् जान्दछ, ती पुरुषहरू समयको तत्त्वलाई यथार्थ जान्दछन्। ब्रह्मा विद्यासँग संयुक्त बुद्धि ब्रह्माको परिवेशिका तथा ब्रह्मा वितरिष्ट बुद्धि ब्रह्माको पराकाष्ठा हो। विद्यासँग संयुक्त बुद्धि नै ब्रह्माको दिन हो। जब विद्या कार्यरत हुन्छ त्यस समय योगी स्वरूपतिर अग्रसर हुन्छ। अन्तःस्करणको सहस्त्रौं प्रवृत्तिहरूमा ईश्वरीय प्रकाशको सञ्चार हुन्छ र यसै प्रकार अविद्याको रात्रि आएमा अन्तःस्करणको सहस्त्रौं प्रवृत्तिहरूमा माया द्वन्द्व प्रभावित हुन्छ। प्रकाश र अन्धकारको यहीसम्म सीमा छ। तत्पश्चात न त विद्या रहन्छ न विद्या नै त्यो परम तत्त्व परमात्मा विदित छ, जसले त्यसबाट तत्त्वलाई राम्रो किसिमले जान्दछ। ती योगी जन कालले तत्त्वलाई जान्ने हुन् कि कहिले अविद्याको रात्रि हुन्छ, कहिले विद्याको दिन आउँछ। कालको प्रभाव कहाँसम्म छ अथवा समय कहाँसम्म पछि लाग्छ। प्रारम्भिक मनीषी अन्तःस्करणलाई चित्त अथवा कुनै कुनै बेला मात्र बुद्धि भनेर सम्बोधित गर्नुहुन्थ्यो। कालान्तरमा अन्तःस्करणको विभाजन मन, बुद्धि, चित्त, अहङ्कारको 4 प्रमुख वृत्तिहरूमा गरियो। हुन त अन्तःस्करणका प्रवृत्तिहरू अनन्त छन्। बुद्धिको अन्तरालमा नै अविद्याको रात्रि हुन्छ र त्यसै बुद्धिमा विद्याको दिन पनि हुन्छ। यो नै ब्रह्माको दिन र राति हुन् र जागृत रूपी रात्रिमा सबै जीव अचेत परेका छन्। प्रकृतिमा विचरण गर्दै
तिनको बुद्धिले त्यस प्रकाश स्वरूपलाई हेर्न पाउँदैन, तर योगको आचरण गर्ने योगी त्यसबाट जान्दछन्। उनीहरू स्वरूपतिर बढ्दछन्, जस्तो कि गोस्वामी तुलसीदासले रामचरितमानमा लेख्नुभएको छ। कबहु दिवस महनिबिडतम कबहु कपर्कट पतंग विनाशयी उपजय ज्ञान जिमी पाई कुसंग। विद्यासँग संयुक्त बुद्धि कुसंग पाएर अविद्यामा परिणत हुन्छ। पुनः सुसंगले विद्याको सञ्चार त्यही बुद्धिमा हुन्छ। यो उतार चढाव घट्ने बढ्ने पूर्ति पर्यन्त लागिरहन्छ। पूर्ति पश्चात न बुद्धि छ, न ब्रह्म, न रात्रि रहन्छ, न दिन। यो नै ब्रह्माको दिन रात्रिका रूपक हुन्। न हजारौँ वर्षको लामो रात्रि हुन्छ, न हजारौँ चतुर्युगको दिन नै हुन्छ। न कतै कोही चारमुख भएको ब्रह्मा नै हुन्छ। बुद्धिको उपयुक्त चार कर्मिक अवस्थाहरू नै ब्रह्माको चारमुख र अन्तःस्करणबाट चार प्रमुख प्रवृत्तिहरू नै उसको चतुर्युग हुन्। रात र दिन यिनै प्रवृत्तिहरूमा हुन्छन्। जो पुरुष त्यसको भेदलाई तत्त्वले जान्दछ, ती योगीजन कालको भेदलाई जान्दछन् कि काल कहाँसम्म पछि लाग्छ। कुन पुरुष कालभन्दा पनि अतीत हुन्छन्। रात्रि र दिन अविद्या र विद्यामा हुने कार्यलाई योगेश्वर श्रीकृष्णले भन्नुहुन्छ। अव्यक्तादव्यक्ते सर्वा प्रभनते हरागमे रात्र्यागमे पर्लियन्ते तत्रैवाव्यक्त संजगे। ब्रह्माको दिनको प्रवेशकालमा अर्थात् विद्याको प्रवेशकालमा सम्पूर्ण प्राणी अव्यक्त बुद्धिमा जागृत हुन्छन् र रात्रिको प्रवेशकालमा त्यही अव्यक्त अदृश्य बुद्धिमा जागृतिको सूक्ष्म तत्त्व अचेत हुन्छन्। ती प्राणीले अविद्याको रात्रिमा स्वरूपलाई स्पष्ट देख्न पाउँदैन, तर उसको अस्तित्व रहन्छ। जागृत हुने र अचेत हुने माध्यम यो बुद्धि हो, जो सबैमा अव्यक्त रहन्छ, दृष्टिगोचर हुँदैन। भूतग्राम सयबाए भूत्ता पर्लियते रात्र्यागमे सुप्राथ प्रभवतो हरागमे। यो प्रातः सबै प्राणीहरू यस प्रकार जागृत भएर प्रकृतिबाट विवश भएर अविद्यारूपी रात्रि आएमा अचेत हुन्छन्। उनीहरू हेर्न पाउँदैनन् कि हाम्रो लक्ष्य के हो। दिनको प्रवेशकालमा उनी पुनः जागृत हुन्छन्। जबसम्म बुद्धि छ तबसम्म यसको अन्तरालमा विद्या र अविद्याको क्रम चलिरहन्छ, र जबसम्म त्यो साधक नै हो, महापुरुष होइन। परस्त्रमातु भावस्य निवक्तु वक्ता सनातन एष सर्वेषु भूतेषु नश्येत्सु न विनश्यति। एउटा त ब्रह्म अर्थात् बुद्धि अव्यक्त छ, इन्द्रियहरूबाट देखिँदैन, र त्यसभन्दा पनि पर सनातन अव्यक्त भाव हो, जो भूतहरू नष्ट भएपछि पनि नष्ट हुँदैन, अर्थात् विद्यामा सचेत र अविद्यामा अचेत। दिनमा उत्पन्न र रातिमा विलयन भएका भावहरू अव्यक्त ब्रह्म मेटिएपछि त्यो सनातन अव्यक्त भाव मिल्दछ, जो नष्ट हुँदैन। बुद्धिमा हुने उक्त दुवै उतार चढाव जब समाप्त हुन्छ, तब सनातन अव्यक्त भाव मिल्दछ, जुन मेरो परमधाम हो। जब सनातन अव्यक्त भाव प्राप्त भइसक्यो अनि बुद्धि पनि त्यही भावमा रङ्गिन्छ, त्यही भावलाई धारण गर्दछ। त्यसैले त्यो बुद्धि स्वयं त समाप्त भएर जान्छ र त्यसको स्थानमा सनातन अव्यक्त भाव नै बाँकी रहन्छ। अव्यक्तो चेरइत्युक्तस्तमाहु परमगतिमा ये प्राप्येन निर्बन्तते तद्धाम परमममा। त्यो सनातन अव्यक्त भावलाई अक्षर अर्थात् अविनाशी भनिन्छ, त्यसैले परमगति भनिन्छ। त्यही मेरो परमधाम हो, जसलाई प्राप्त गरेर मानिस फर्केर आउँदैन, उनको पुनर्जन्म हुँदैन। यस सनातन अव्यक्त भावको प्राप्तिको विधान बताउनुहुन्छ। पुरुष सपरप्राथ भक्त्या लभ्ये स्तवनत्या ये शान्तस्थानि भूतानि न सर्वमित तत्तम। प्राथ जुन परमात्माको अन्तर्गत सम्पूर्ण भूतहरू छन्, जसबाट सम्पूर्ण जगत व्याप्त छ। सनातन अव्यक्त भाववाला त्यो परम पुरुष अन्य भक्तिले प्राप्त हुने योग्य छ। अनन्य भक्तिको तात्पर्य यो कि परमात्मा बाहेक अरू कसैको स्मरण नगर्दै उनीहरू जोडिनु। अन्य भावबाट लाग्ने पुरुष पनि कहिलेसम्म पुनर्जन्मको सीमामा छन् र कहिलेसम्म पुनर्जन्मको अतिक्रमण गर्दछन्, यसमा योगेश्वर कृष्ण भन्नुहुन्छ। यत्र कालितो न वृत्तिमा वृत्ति चैव योगिन पर्याता यान्ति त काल वक्ष्यामि भरतवर्षव।
हे अर्जुन, जुन कालमा शरीर त्यागेर गएका योगीजनको पुनर्जन्म हुँदैन र जुन कालमा शरीर त्यागेर गएपछि पुनर्जन्म हुन्छ, अब म त्यस कालको वर्णन गर्दछु। अग्नि ज्योति तिर्ह शुक्ल सन्मासा उत्तरायणम तत्र प्रयात गच्छन्ति ब्रह्मविदुजना। शरीर सम्बन्धको त्याग गर्ने बेला जसको समक्ष ज्योतिर्मय अग्नि बलिरहेको होस्, तिनको प्रकाश फैलिरहेको होस्, सूर्य चम्किरहेको होस्, शुक्ल पक्षको चन्द्रमामा बढ्दै गएको गरेको होस्, उत्तरायणको निरभ्र र सुन्दर आकाश होस्, त्यस आकाशमा त्यस कालमा प्रयाण गर्ने ब्रह्मवेत्ता योगीजन ब्रह्मालाई प्राप्त गर्दछन्। अग्नि ब्रह्मा तेजको प्रतीक हो, दिन विद्याको प्रकाश हो र शुक्ल पक्ष निर्मलताको द्योतक हो। विवेक, वैराग्य, श्रम, दम, तेज र प्रज्ञा यी षडैश्वर्य नै षडमासुन् ऊर्ध्व त्रेता स्थिति नै उत्तरायण हो। प्रकृतिबाट बिल्कुल पर यस अवस्थामा जाने ब्रह्मवेत्ता योगीजन ब्रह्मलाई प्राप्त हुन्छन्। तिनको पुनर्जन्म हुँदैन, तर अनन्य चित्तले लागेका योगीजन यदि त्यस आलोकलाई प्राप्त गर्न सकेन, जसको साधन अहिले पूर्ण छैन, त्यसलाई के हुन्छ? यसमा कृष्ण भन्नुहुन्छ, धूमो रात्रिस्ता कृष्ण सनमास दक्षिणायनम तत्र चान्द्रमास ज्योतिर्योगी प्राप्य निवर्तते। जसको प्रयाणकालमा धुवा फैलिएको होस्, योगाग्नि होस्, अग्नि यज्ञ प्रक्रियामा पाउने अग्निको स्वरूप तर धुवाबाट ढाकिएको होस्, अविद्याको रात्रि होस्, अँध्यारो होस्, कृष्ण पक्षको चन्द्रमामा क्षीण भइरहेको होस्, कालीमाको बाहुल्य होस्, षड विकारहरू, छवटा विकार भन्नाले काम, क्रोध, लोभ, मोह, मद र मत्सर, यी छवटा विकारहरूसँग युक्त दक्षिणायन अर्थात् बहिर्मुखी होस्, जो परमात्माको प्रवेशबाट अहिले बाहिर छ, त्यस योगीलाई फेरि जन्म लिनु पर्दछ। तब के शरीरको साथै त्यस योगीको साधना नष्ट हुन्छ भनेर प्रश्न गर्दा कृष्ण भन्नुहुन्छ, शुक्ल कृष्णे गति धोते जगत शाश्वत मते एकया यातेन वृत्तिमन्या वर्तते पुनः। उपयुक्त शुक्ल र कृष्ण दुवै प्रकारका गतिहरू संसारका शाश्वत छन्, अर्थात् साधनाको कहिल्यै पनि विनाश हुँदैन। शुक्ल अवस्थामा प्रयाग गर्नेहरू पछि नआउने परम गतिलाई प्राप्त गर्छन् र दोस्रो अवस्थामा जसमा क्षीण प्रकाश तथा अहिले कालीमा छ, यस्तो अवस्थामा गएको पछि फर्कन्छ र जन्म लिन्छ। जबसम्म पूर्ण प्रकाश मिल्दैन तबसम्म त्यसले भजन गर्नु पर्दछ भनेर प्रश्न पूर्ण भयो। यसको लागि साधनामा पूर्ण जोड दिनुहुन्छ। नैते श्रुतिपाठ जानन्योगी मुहतिक सन तस्मात् सबेषु कालेषु योगयुक्त भावार्जुन। हे प्रार्थ, यस प्रकारी मार्गहरूलाई जानेर कोही पनि योगी मोहित हुँदैन। ऊ जान्दछ कि पूर्ण प्रकाश पाएमा ब्रह्माको प्राप्ति हुनेछ र क्षीण प्रकाश रहे पनि पुनर्जन्ममा साधनाको नाश हुँदैन। दुवै गतिहरू शाश्वत छन्। अतः अर्जुन, तिमी सबै कालमा योगसँग युक्त हौ, अर्थात् निरन्तर साधना गर। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत्पुण्यफल प्रदिष्टम् अत्येति तत्सर्वमिद् विदित्वा योगी परस्थानमुपैति साधमम्। यसलाई साक्षात्कार सहित जानेर मानेर होइन, योगी वेद, यज्ञ, तप र दानको पुण्य फलहरूको निसन्देह आक्रमण गर्दछ र सनातन परमपदलाई प्राप्त गर्दछ। अविदित परमात्माको साक्षात्कार जानकारीको नाम वेद हो। यो अविदित तत्त्व जब विदित भइहाल्यो तब कसलाई कसले जानुन्। अतः विदित भएपछि वेदहरूसँग पनि प्रयोजन समाप्त हुन्छ, किनकि जान्नेवाला भिन्न छैन। यज्ञ अर्थात् आराधनाको नियत क्रिया आवश्यक थियो, तर जब त्यो तत्त्व विदित भयो तब कसको लागि भजन गर्ने मन इन्द्रियहरूलाई लक्ष्यको अनुरूप तताउनु तप हो। लक्ष्य प्राप्त भएपछि कसका लागि तप गर्ने? मन, वचन र कर्मले सर्वतोभावेन समर्पणको नाम नै दान हो। यी सबैका पुण्य फल हुन् परमात्माको प्राप्ति। मन, वचन र कर्मले सर्वतोभावेन समर्पणको नाम नै दान हो। लक्ष्य प्राप्त भएपछि कसको लागि तप गर्ने? यी सबैका पुण्य फल परमात्माको प्राप्ति हो। फल पनि अब अलग छैन, अतः यी सबैको आवश्यकता नै रहेनन्। त्यो योगी यज्ञ, तप, दान इत्यादिको फललाई नागेर जान्छ।
त्यो नै परमपदलाई प्राप्त हुन्छ। यस अध्यायको निष्कर्ष के हो भने भगवान जसलाई तपाईँले भन्नुभयो त्यो बर्मा हो। बर्मा के हो, त्यो अध्याय के हो, सम्पूर्ण के हो भनेर 6 प्रकारका प्रश्न अर्जुनले गरेका थिए र यसको जवाब श्रीकृष्णले भनेका थिए कि जसको विनाश हुँदैन त्यो नै परम बर्मा हो। स्वयंको उपलब्धि परम भाव नै अध्यात्म हो। आफ्नो उपलब्धि नै परम भाव नै अध्यात्म हो, जसबाट जीव मायाको आधिपत्यबाट निस्केर आत्माको आधिपत्यमा हुन्छ, त्यही अध्यात्म हो। र भूतहरूको ती भाव जो शुभ अथवा अशुभ संस्कारलाई उत्पन्न गर्दछन्, त्यो भावहरू रोकिनु नै विसर्ग अथवा समाप्त हुनु हो। समाप्त हुनु नै कर्मको सम्पूर्णता हो। यसको अगाडि कर्म गर्न आवश्यकता छैन र कर्म कुनै यस्तो वस्तु हो जो संस्कारको उत्गमलाई नै समाप्त गरिन्छ। यसै प्रकार क्षेरभाव अभिभूत छन्, अर्थात् नष्ट हुनेहरू नै भूतलाई उत्पन्न गर्ने माध्यम हुन्। उनी नै भूतहरूको अधिष्ठता हुन् र परम पुरुष नै अधिदैव हुन्। त्यसमा दैवी सम्पद विलिन हुन जान्छ र त्यसमा शरीरमा अधियज्ञ माहु अर्थात् जसमा यज्ञ विलय हुन्छन् त्यो माहु भनेर कृष्णले भनेका छन्। यज्ञको अधिष्ठता हुँ, त्यो मेरै स्वरूपलाई प्राप्त गर्दछन् अथवा कृष्ण एउटा योगी हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। उहाँले फेरि भन्नुभएको छ कि मेरो निरन्तर स्मरण जसले गर्दछन्, म बाहेक कुनै अर्को विषयवस्तुलाई चिन्तन आउन दिँदैनन् र त्यस्तै गर्दै शरीरलाई त्यागिदिन्छन्, त्यसले मेरो साक्षात स्वरूपलाई प्राप्त गर्दछन् र जसलाई अन्त्यमा पनि त्यही प्राप्त रहन्छ। शरीरको मृत्युपछि त्यो उपलब्धि हुन्छ। यस्तो कुरा होइन, मरेपछि नै मिल्ने भए श्रीकृष्ण पूर्ण हुने थिएनन्। अनेकौं जन्ममा हिँडेर पाउने ज्ञानी त्यसको स्वरूप हुँदैनथ्यो र मनको सर्वथा निरुद्ध मनको पनि विलय नै अन्त्यकाल हो, जहाँ फेरि शरीरको उत्पत्तिको माध्यम शान्त हुन्छ। त्यस समय त्यो परम भावमा प्रवेश पाउँछ र यसको पुनर्जन्म हुँदैन। त्यस प्राप्तिको लागि उहाँले स्मरणको विधान बताउनु भएको छ। हे अर्जुन, निरन्तर मेरो स्मरण गर, युद्ध गर, दुवै एकसाथ कसरी हुन्छ? कदाचित यस्तो होस् कि जय गोपाल हे कृष्ण भन्दै रहनुहोस्, लट्ठी पनि चलाउँदै रहनुहोस्। स्मरणको स्वरूप स्पष्ट गर्नुभयो कि योग धारणामा स्थिर रहँदै म बाहेक अरू कुनै पनि वस्तुको स्मरण नगरेर निरन्तर मेरै स्मरण गर। र जब स्मरण यति सूक्ष्म छ भने युद्ध कसले गर्नेछ? मानौ कि यो पुस्तक भगवान हो, तब यसको वरिपरिको वस्तु, नजिक बसेको मान्छे वा अरू कुनै देखिएको सुन्नेको वस्तु सङ्कल्पमा पनि नआओस्, नदेखियोस्। यदि देखिन्छ भने स्मरण छैन। यस्तो स्मरण युद्ध कस्तो वस्तु त यस प्रकार निरन्तर स्मरणमा प्रवृत्त हुनुहुनेछ। त्यही समय युद्धको सही स्वरूप खडा हुन्छ र त्यस समय माइक प्रवृत्ति बाधाको रूपमा प्रत्यक्ष उभिएको हुन्छ। काम, क्रोध, राग, द्वेष, दुर्जय शत्रु हुन्। यी शत्रु स्मरण गर्न दिँदैनन् र यहीबाट पार पाउनु युद्ध हो। यी शत्रुहरूलाई समाप्त गरेपछि नै व्यक्तिले परम गतिलाई प्राप्त गर्दछ। यस परम गतिलाई पाउनका निम्ति अर्जुन, तिमी जप, त, होमको र ध्यान मेरो गर। अर्थात् श्रीकृष्ण एउटा योगी हुनुहुन्थ्यो। नाम र रूप धारणाको आराधनाको अर्को साँचो हो। योगेश्वरले फेरि भन्नुभयो कि पुनर्जन्म के हो, यसमा को आउँछन्? उहाँले भन्नुभयो कि ब्रह्मादेखि लिएर सम्पूर्ण संसार पुनरावृत्ति हुन् र यी सबै समाप्त भएर गए पनि मेरो परम अव्यक्त भाव तथा त्यसमा स्थिति समाप्त हुँदैन। जसले मलाई अँगाल्छ त्यसको पुनर्जन्म हुनु पर्दैन भनेका छन्। यस युगमा प्रविष्ट पुरुषका 2 गतिहरू छन् जो पूर्ण प्रकाशलाई प्राप्त षडै श्रेय सम्पन्न ऊर्ध्वता छन्, जसमा अलिकति पनि कमी छैन र त्यो परम गतिलाई प्राप्त हुन्छ। यदि त्यो योगकर्तामा अलिकति पनि कमी छ, कृष्ण पक्ष जस्तो कालिमाको संसार छ, यस्तो अवस्थामा नै शरीरको समय समाप्त हुने योगीले जन्म लिनु पर्दछ। त्यो सामान्य जीव जस्तै जन्म मरणको चक्रमा अल्झिँदैन, बरु जन्म लिएर त्यसमा अगाडिको साधनालाई पुरा गर्दछ। यस प्रकार अगाडिको जन्ममा त्यही क्रियाबाट हिँडेर पनि त्यही पुग्दछ जसको नाम परमधाम हो। परमधामको चर्चा यहाँ गरिएको छ। कि भनिएको छ कि त्यो सामान्य जीव जस्तो जन्म मरणको चक्रमा अल्झिँदैन र जरबरु जन्म लिएर त्यसमा अगाडिको साधनालाई पुरा गर्दछ। त्यस प्रकार अगाडिको जन्ममा त्यही क्रियाबाट हिँडेर पनि त्यही पुग्दछ भने त्यसको नाम परमधाम हो। परमधाम पुग्न पाऊँ भनेको फेरि जन्म मरणको चक्रमा अल्झिन नपरोस् भनेको हो। पहिले पनि श्रीकृष्णले भन्नुभयो कि त्यसको थोरै साधनाले पनि जन्म मरणको महान भयबाट उद्धार गरेरै छोड्दछ। दुवै बाटो शाश्वत हुन अमिट छन्। त्यो कुरालाई बुझेर कोही पनि पुरुष योगबाट चलायमान हुँदैन। अर्जुन, तिमी योगी बन। योगी वेद, तप, यज्ञ र दानको पनि पुण्य फललाई उल्लङ्घन गरेर
परमगतिलाई प्राप्त गर्दछ। यस अध्यायमा ठाउँ ठाउँमा परमगतिको चित्रण गरिएको छ, जसलाई अव्यक्त अक्षर भनेर सम्बोधित गरिएको छ, जसको कहिल्यै पनि क्षय अथवा विनाश हुँदैन। अतः ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्याया योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षरब्रह्मयोगो नामाष्टमोऽध्याय। यस प्रकार श्रीमद् भगवत गीता रूपी उपनिषद एवं ब्रह्मा विद्या तथा योगशास्त्र विषयक श्रीकृष्ण र अर्जुनको संवादमा अक्षर ब्रह्मयोग नामको 8औं अध्याय पूर्ण हुन्छ। इति श्रीमत्परमहंस परमानन्दस्य शिष्य स्वामी अडकखडानन्द कृते श्रीमद्भगवद्गीताये यथार्थगीताभाष्ये अक्षर ब्रह्मयोगे नाम 6वां अध्याय। यस प्रकार श्रीमद् परमहंस परमानन्दज्यूका शिष्य स्वामी अडकखडानन्द कृत श्रीमद्भागवत गीताको भाष्य यथार्थ गीतामा अक्षर ब्रह्मयोगको नामको 8औं अध्याय समाप्त हुन्छ। हरि ओम। तपाईले श्रवण गर्नुभयो श्रीमद्भागवत गीताको बाँकी अध्याय र यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईको अधिकारमा हामीले गर्ने छैनौं कुनै विलम्ब। हामी आएका छौं थप परिमार्जित र परिष्कृत रूपमा। वेबसाइटमा www.saypatrionlinetv.com, फेसबुकमा www.facebook.com/saypatrionlinetv, त्यसैगरी युट्युबमा सयपत्री अनलाइन टिभी। आजै लगइन गर्नुहोस्।